भन्ने भने त म यो डिबेट गर्छु तपाईले भन्थे यस्तो भन्ने भने त तपाईँले भन्थे यस्तो भन्ने भने त अहिले उहाँ पुण्यजी यहाँ बस हुँदाहुँदै उठेर हिँड्नु भएको छ, तपाईँ के भन्नुहुन्छ जीवनजी? होइन, उहाँले चाहिँ जब कि हामीले जति सत्य आवाज उठाउँछ त्यति उहाँलाई पोल्छ, र उहाँहरूले चाहिँ त्यो कुरा उहाँहरू भनेको त जहिले पनि गलत कुरा गर्ने, अनि तपाईँ तपाईँ नबोलिदिनुहोस् न, यो यो भनेको डिबेट हो, बहस हो, तपाईँलाई चाहिँ यहाँ कुनै बोल्ने अधिकार छैन। ब्राह्मणले जलाएको त्यो ग्याल्जेन दोजेले नभएर एकजना ब्राह्मणले जलाएको भए पनि समान तरिकाले कारवाही हुन्थ्यो भन्नुभएको छ। यो यही कुरामा म जाउँ, म स्वीकार्दिनँ, त्यो सही थिएन नि त। होइन, त्यो सही हो, सही मानिन्छ, किनभने रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भन्दा परम देशभक्त अहिले विश्वमा को छ आफ्नो देशको लागि? होइन, संसारभरको चलन सुन्नु सुन्नु, होइन होइन होइन, यहाँ नहोला, युनिभर्सल चलन सुन्नु न मेरो गुरु, त्यो युनिभर्सल चलन हो, संसारभरि चलेको चलन। तर पनि तपाईँसँग मेरो थोरै सहमति के छ भने, नेपालको चेतना स्तर अनुसार हामीले काम गर्नु पर्थ्यो, असान्दर्भिक भयो कि भन्ने हो, तर यो चाहिँ संसारभरि व्याप्त भएको चलन हो। इभन स्टालिनले पनि सर्वप्रथम केक काट्दाखेरि सोभियत सङ्घकै नक्सा राखेर काटेको भन्ने कुरा अहिले लिखितमा आइरहेको छ। पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाह भनेको शरणार्थी हो, विदेशी हो, राजस्थानबाट उसको पुर्खा आएको छ नेपालमा। हजुर हजुर हजुर, बाहिरको मान्छे नबोलिदिनु, परिभाषा के त मलाई बताइदिनु, मेरो कुरा कम्प्लिट हुन दिनु न, तपाईँले त्यति लामो बोल्नु भयो। बेस्ट लेजेन्डरी राष्ट्रपति भ्लादिमिर पुटिनले भन्छन्, त्यो देश जसको सर्वस्व भनेको नक्सा र झन्डा, र त्यो देशको सार्वम सत्ता हो, गौरव हो, त्यस कारणले गर्दाखेरि हामी झन्डाप्रति गौरव गर्छौँ। एउटा ग्याल्जेन तामाङलाई कानुनी कारवाही गर्छ भने प्रधानमन्त्री भनेर हुँदैन नि त, प्रधानमन्त्री कारवाही हुनु पऱ्यो, ज्ञानेन्द्र शाहलाई पनि कारवाही हुनु पऱ्यो। नेपालको नक्सा मजाले चाहिँ निकालेर केकमा उतारेर चाहिँ वाप्पै काटेर खाने, अरूलाई पनि खुवाउने, खाए नि त, राजै राजै गइसक्यो त, त्यो झन्डा जलाउनु के ठुलो कुरो त? लिकेज कहाँनिर भयो भन्दा फेरि सामान्य प्रधानमन्त्रीले केक काटेको, नक्सा काटेर केक काटेको हुनाले अहिले लिकेज आयो। अहिले चाहिँ उहाँहरू भन्दै हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीले केक काट्नु हुने नेपालको राखेर झन्डा ऊ राखे म्याप राखेर अनि हामीले झन्डा त जलाउने भएन। अर्को कुरो, यो झन्डा भनेको राजा महाराजाको प्रतीक होइन, म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, राष्ट्रिय झन्डा भनेको धर्म संस्कृति होइन, राष्ट्रियताको प्रतीक हो। यो झन्डासँग द्रोह किन, यो झन्डासँग बगावत किन, यो झन्डाले के घोच्यो पोल्यो, यो झन्डाले के आपत्ति? जस्तो चाहिँ बाघले चाहिँ चितुवा के अरे बाघले चाहिँ चितल खान्छ, हरिण खान्छ, त्यो त इकोसिस्टममा छ। त्यस कारणले गर्दा सुन्नुहोस् सुन्नुहोस् पहिलो कुरो सुन्नुहोस् न, गाई यदि गाई के अरे गाईको सट्टामा अरू नै भन्ने हो भने त हिन्दूले पनि त अब के अरे चाहिँ हामीले पनि त्यसरी भन्ने हो भने हिन्दूले पनि त्यो गाई तिम्रो आमा नै होइन बुझ्नु पाउँदैन भन्नु भन्दै हिँड्यो भने चाहिँ उहाँहरू मान्नुहुन्छ? के राइट दियो संविधान? केही पनि दिएको छैन। पहिलो कुरो आदिवासी महिलाले त्यो पनि बाहुनले खाइदिएको छ, लागू गरेको छ कि छैन नेपालमा? महिलाको नाममा पनि त्यही बाहुनले खाने, गोरुको मासु चढाउँदैछु है भनेर चाहिँ आफ्नो पितृलाई चाहिँ त्यहाँ चढाउँदाखेरि कुखुराको मासु चढाउनु पर्ने बाध्यता भयो? हाम्रो मानव अधिकार हनन भयो कि भएन? हाम्रो मौलिक अधिकार हनन भयो कि भएन? नमस्कार आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ दुवै युवा तथा अहिले चर्चाको शिखरमा आइरहेका दुईजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। एकजना हुनुहुन्छ एमएनओका डाक्टर गोपाल गुरुङ समूहका केन्द्रीय सदस्य जीवन मङ्गोल, तथा अर्को हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम। र यहाँलाई दुवैजनालाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ, धन्यवाद। र अहिले झन्डा जलाएका सन्दर्भहरू पनि आइरहेको छ, जा जातिको कुराहरू पनि उठिरहेको छ, यस विषयमा के भन्नुहुन्छ? तपाईँबाट सुरु गरौँ, जीवन मङ्गलजीबाट सुरु गरौँ। अहिले जुन नेपालको राष्ट्रिय झन्डा भनिएको झन्डालाई चाहिँ एउटा
गीतको भिडियो मार्फत चाहिँ जलाइएको देखाइएको छ र उक्त भिडियो पब्लिस भइसकेपछि विभिन्न क्रिया प्रतिक्रियाहरू चाहिँ नआएका होइनन् र स्वाभाविक रूपमा आइ पनि रहेका छन् र यसमा चाहिँ अब हामीले यसै सन्दर्भमा यो झन्डा जल्नु ठिक कि बेठिक भन्ने विभिन्न खालका चाहिँ तर्कहरू बहसहरू भइसकेका छन् भइरहेका पनि छन् र जहाँसम्म मलाई लाग्छ यो एउटा आम मानिसहरूको एउटा कुण्ठा हो यो कुण्ठा प्रकट भइरहेको छ र यो कुण्ठा चाहिँ एउटा जुन प्रकारले अभिव्यक्त भयो यसले एउटा चाहिँ एउटा बहसको माध्यम चाहिँ सिर्जना गरेको छ र निरन्तर रूपमा अब हामीले त के भनिसकेका छौँ भने यो झन्डा जल्नु ठुलो कुरो होइन ठुलो कुरो त हामीले चाहिँ यहाँ आत्मसम्मान पाउनुपर्छ भन्ने हो त्यसै कारणले गर्दाखेरि हामीले यो झन्डा जल्नु ठिक हो भनेर चाहिँ एउटा राजनीतिक हिसाबले हामीले भनेका छौँ र यसै सिलसिलामा त्यति मात्र नभएर अहिले झन्डाको विषय त अब नर्मल भइसकेको अवस्था छ अब यहाँ गाई काटेर खानेलाई पनि गोली ठोकेर चाहिँ मारिएको छ अब यी यावत यी झन्डा र राष्ट्रिय जनावर गाई भनिएको छ यी सबै हट्नुपर्छ भनेर चाहिँ हामीले मान्यता राख्दै आएका छौँ र यसको हाम्रो धेरै पुरानो हाम्रो माग मुद्दा पनि हो कुनै सर के भन्नुहुन्छ यसमा तर्कहरू आफ्ना हुन्छन् हामी सबै नेपाली हौ तर्क राख्न डेमोक्रेसीले सबैलाई निर्वाच स्वतन्त्रता दिएको छ आज अलिकति मेरो स्वास्थ्य स्थिति प्रतिकूल छ टाउको दुखिरहेको छ त्यसकारण म त्यति लाउडली बोल्न नसकौँला तैपनि तपाईँलाई एउटा स्पष्ट रूपमा म के भन्न चाहन्छु भने समसामयिक विषयको सन्दर्भमा हामी कुरा गर्दै गरौँला सवाल झन्डाको झन्डा राष्ट्रिय स्वतन्त्रता स्वाभिमानको प्रतीक हो र झन्डाले त्यो देशको पहिचान र गौरवलाई प्रतिनिधित्व गर्छ चाहे त तपाईँ संयुक्त राष्ट्रसँग जानुहोस् चाहे इन्टरनेसनल फोरमहरूमा जानुहोस् चाहे जुनसुकै ठाउँमा जानुहोस् झन्डा भनेको तपाईँको पहिचान हो चन्द्र सूर्य अङ्कित यो तिन कुनै झन्डामा के त्यस्तो अपुरो अधुरो कुरा थियो जसको कारण यो जलाउनु पर्यो हुन त भनिन्छ यो गीतको मोडलिङको लागि जलाइएको हो कलाकारिता हो भनेर तर त्यसमा पनि त्यो सिन प्रयोग गर्न पाइँदैन किनभने लगभग वर्जित छ तपाईँलाई एउटा कुरामा भनौँ रुसी अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति भ्लादिमिर पुटिनले भन्छन् त्यो देश जसको सर्वस्व भनेको नक्सा र झन्डा र त्यो देशको सार्वम सत्ता हो गौरव हो त्यस कारणले गर्दाखेरि हामी झन्डाप्रति गौरव गर्छौँ होला हिजोका सामन्ती शासकहरूले त्यसलाई विभिन्न हिसाबले कुरूप बनाउने चेष्टा गरे होला त्यो एउटा सन्दर्भ हो तर अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा इन्जोय गरिरहेका छौँ सबै जाति भाषा वर्ण लिङ्ग भेष आदि इत्यादिलाई समेटेर इन्द्रधनुषी एउटा समावेशी प्रजातन्त्रको शानदार अभ्यास गरिरहेका छौँ नेपालको यो संविधान यति फ्लेक्जिबल छ कि यसले महिलाहरूको राइटलाई विशेष रूपमा स्थापित गरेको छ आदिवासी जनजाति दलित उहाँहरूको भाषामा भन्दा मङ्गोल सबैलाई समेट्ने गरी सबैलाई एउटा एकताको सूत्रमा बाँध्ने गरी यो संविधान आएको छ यसमा केही अपूर्णता छन् भने यसमा एमेन्डमेन्ट गर्ने गुन्जास पनि छ र पहिला सामन्ती राजा महाराजाहरूले यो देशका मूलधारका होनहार आदिवासी मङ्गोल जनजातिहरूलाई अपमान गरेको अवस्था थियो आज त्यो अवस्था छैन एउटा महिला राष्ट्रपति भइरहेको अवस्था छ हिजो एउटा मधेसी राष्ट्रपति हुनुभयो भोलि हामी मङ्गोल समुदायको व्यक्तिलाई उहाँहरूलाई पनि त्यो कुर्सीमा देख्न चाहन्छौँ त्यस कारणले गर्दाखेरि यहाँ कुनै भेदभाव विभेद छैन विभेदको अन्त्य गर्ने हामी कोसिस गरेका छौँ काहीँ छ भने पनि त्यो व्यवहारिक हिसाबले भएको विभेदमा पनि हामी अन्त्य गर्न चाहन्छौँ जहाँसम्म ग्याल्जेन दोर्जे तामाङ भाइको सवाल छ उहाँले झन्डा जलाउनु भयो त्यो ठाउँमा यदि कुनै बाहुन छेत्री हुन्थ्यो भने पनि उसलाई त्यत्तिकै सजाय हुन्थ्यो नेपालको कानुनले त्यसलाई वर्जित गरेको छ वर्जित कुरा गर्न पाइँदैन र अर्को कुरा के छ भने जहाँसम्म गाईको कुरा छ हामी के भन्छौँ भने अहिले नेपाल सेक्युलर कन्ट्री भइसकेको छ सेक्युलरिज्ममा विश्वास गर्नेहरूको निम्ति राज्यको कुनै पनि धर्म हुँदैन सर्वधर्म समभाव म त आफै कम्युनिस्ट हुँ त्यसकारण म भौतिकवादी हुँ तर पनि धर्म मान्नेहरूको आस्थालाई हामी सम्मान गर्छौँ पेलपाल झेलझल ठलठल गरेर अनेक तिकडमबाजी गरेर धर्म परिवर्तन गर्ने कुराको पनि हामी खिलाफमा छौँ भारु युरो डलरमा आत्मा बेच्नेहरूले अहिले अनेक ढङ्गले धार्मिक वितण्डा गरिरहेको पनि हामीले देखेका छौँ त्यस कारणले गर्दाखेरि त्रेतायुगको कैकैले जस्तो कुनै धर्मलाई काखा कुनैलाई पाखा गर्नु हुँदैन भनेरै लोकतान्त्रिक गणतन्त्रले समाजवादको बाटो तय गर्दै सबै जाति भाषा वर्ण लिङ्गलाई एकताको सूत्रमा बाँधेको छ तर यहाँ जाति जाति भाषा भेष भेष वर्ण लिङ्ग आदि इत्यादिको बिचमा काटो छिनो मचाएर देशलाई सन् 90
दशक को रुवांडा जस्तो बनाएर हुटु र तुर्सी को बीच में जो खाले लड़ाई र तनाव थियो त्यस्तै खालको एउटा वितण्डा बचाउन जो कोशिश गरिरहेका छन् त्यो सर्वाधिक निन्दनीय कुरा छ। त्यस्तो हामी हुन दिदैनौ किनभने हामी हितेरी मितेरीको सम्बन्धमा मात्रै छैनौ रक्त वर्ण सम्बन्धमा पनि छौ। यहाँ सबै जाति जनजाति आदिवासी बाहुन क्षेत्री मंगोल सबैको विवाहबारी चलिसकेको अवस्था छ। त्यसकारणले गर्दाखेरि यहाँ हामीले स्पष्ट रूपमा के भन्न चाहन्छौ भने हामी हरेक विचारलाई सम्मान गर्छौ। डेमोक्रेसी भनेकै त्यही हो। डेमोक्रेसीमा सबै फूलले फुल्न पाउँछ। सुन्नु भयो नि जीवनजी, तपाईलाई राम्रो लाग्यो नि त हैन? उहाँले अब त्यस्तो राम्रोसँग चाहिँ भनिदिनु भयो, तपाईलाई राम्रो लाग्यो नि त। अब यो भनाइमा चाहिँ सत्यता त छ नि हैन? होइन, अब उहाँको आफ्नो भ्यू हो, उहाँले आफैले अघि भनिसक्नुभयो, आफ्नो अभिव्यक्ति स्वतन्त्र कुरा हो। तर उहाँको सबै कुरामा म सहमत छैन। उहाँले समानताको कुरा गर्नुभयो, उहाँ सबै समानता आइसक्यो भन्नुभएको छ। कहाँ समानता आइसक्यो? यहाँ त ब्राह्मण तन्त्र आइसक्यो नि, यहाँ सङ्घीय लोकतान्त्रिकको कुरा छ। तर यो देशमा अहिलेसम्मको अभ्यास भनेको ब्राह्मण तन्त्रको अभ्यास, त्योभन्दा बाहिर केही पनि अभ्यास भएको छ। अब चाहिँ झन्डाको सवालमा उहाँले भन्नुभयो कि अब यो चाहिँ एउटा राष्ट्रियताको सवालसँग जोडिएको छ, राष्ट्रियता भावना समेटेको छ यो झन्डाले, जहाँसम्म उहाँले भन्नुभएको छ है। र एउटा यदि त्यो ब्राह्मणले जलाएको त्यो ग्याल्जेन दोजेले नभएर एकजना ब्राह्मणले जलाएको भए पनि समान तरिकाले कारवाही हुन्थ्यो भन्नुभएको छ। यो यही कुरामा म जाउँ, म स्वीकार्दिनँ। किनभने यदि त्यसो हो भने अहिले समान सुन्नु न अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली आज उहाँले पनि आफ्नो जन्मदिनमा नेपालको नक्सालाई चाहिँ काटेर खानुभएको छ। खाएर मात्र होइन, उहाँले उहाँले सुन्नु मेरो कुरा मेरो राख्नु भन्छु। तपाईँले विरोध गर्नु भएको छैन झन्डा के अरे नक्सा? होइन सुन्नु न, तपाईँ कुरामा म एकछिन उहाँले मेरो कुरा चाहिँ टुङ्ग्याउनु दिनुहोस् न। अब उहाँले भन्नु पऱ्यो नि त ठिक छ, उहाँले भन्नुहुन्छ उहाँको कुरा हो, तर मैले भन्न त दिनुहोस् जस्तो कम्पेयर किन मिल्दैन? यदि चाहिँ राष्ट्रको प्रधान सम्माननीय प्रधानमन्त्रीले चाहिँ केक बनाएर राष्ट्रकै एउटा चाहिँ भूगोललाई नै काटेर खानुहुन्छ भने त्यो चाहिँ के अरे गैर कानुनी हुँदैन? त्यसलाई त सपोर्ट गरेको छैन भने के उहाँले सपोर्ट गर्नु भएको छ तपाईँले? होइन यस्तो सुन्नुहोस् उहाँले के मैले सुन्नु न, उहाँले सपोर्ट गर्नु नगर्नु सुन्नुहोस् पहिलो कुरा, उहाँले सपोर्ट गर्नु नगर्नु अथवा विरोध गर्नु उहाँको कुरा हो। तर राज्यले एउटा ग्याल्जेन तामाङलाई कानुनी कारवाही गर्छ भने प्रधानमन्त्री भनेर हुँदैन नि त। प्रधानमन्त्री कारवाही हुनु पऱ्यो, ज्ञानेन्द्र शाहलाई पनि कारवाही हुनु पऱ्यो। नेपालको नक्सा मजाले चाहिँ निकालेर केकमा उतारेर चाहिँ वाप्पै काटेर खाने, अरूलाई पनि खुवाउने खाएन त। ज्ञानेन्द्र शाहलाई आफ्नो राजगद्दी छोडेर चाहिँ अहिले सर्वसाधारण जस्तो भएर बस्नु पर्यो होइन? त्यो होइन होइन सुन्नुहोस् न, सजाय त सजाय भनेको त हिजो एउटा चाहिँ व्यवस्थाले सजाय दिएको छ होइन, तर कानुनी रूपमा उसलाई सजाय दिनु पऱ्यो नि त। ऊ हिजो सुन्नुहोस् हिजो नेपालको चाहिँ के अरे राष्ट्रिय झन्डा जला के अरे क्वापै खाने मान्छे, यो देशको चाहिँ सम्पूर्ण चाहिँ यहाँका मान्छेहरूले चाहिँ दमन शोषण गरेको मान्छेलाई आजको गणतन्त्रवादी भन्नेहरूले कारवाही गर्नुपर्छ कि पर्दैन? एउटा कुरा जीवनजी, त्यसो भने केपी ओली सरकारलाई सबैले समर्थन गरिरहेको छ, तपाईँले भन्नुहोस् आत्मदेखि भन्नुहोस् है, विरोध केपी ओली सरकारको विरोध पनि गरिरहेको छ नि? राजै गइसक्यो, तर त्यो झन्डा जलाउनु के ठुलो कुरो त, के ठुलो कुरो भयो? राजा हिजोको जो चाहिँ के अरे सबैभन्दा चाहिँ विष्णुको अवतार राजा हो भनिएकालाई त जनताले चाहिँ घिसारेर सडकमा ल्याइसक्यो, त झन्डा जलाउनु ठुलो कुरो हो के छ ठुलो कुरो? जबकि राजतन्त्रको प्रतीकता हो त्यो, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाललाई चाहिँ प्रतिनिधित्व गर्ने झन्डा बनाऊ भनेको हामीले। राजा त गइसक्यो, विष्णुको अवतार पनि गइसक्यो, त्यो हिन्दू झन्डा हो, त्यो हिन्दू झन्डा खारेज गरौँ त्यही भनिरहेको छ। हिन्दू झन्डा हो। पहिलो कुरो त मेरो काउन्टर पार्ट मित्रलाई म के भन्न चाहन्छु भने, जस्तो पहिला हामीले गाईको प्रसङ्ग ल्यायौँ, मलाई थोरै राख्न दिनुहोस्। म त शाकाहारी अभियान चलाउनुपर्छ हेल्थको लागि पनि, हाइजेनिक फुडहरू खानुपर्छ भन्ने मान्यताको मान्छे मलाई। यतिखेरै एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहको एउटा भनाइ याद आउँछ, सोधिएको थियो, उहाँ ब्रिटेनको एउटा पार्लियामेन्ट मेम्बर हुनुहुन्थ्यो, विन्स्टन चर्चिल पनि छेवैमा हुनुहुन्थ्यो, तपाईँ शाकाहारी कि मांसाहारी भन्दा मेरो पेट लासहरूको च्यान गाडी होइन भन्नुभएको थियो। म त के भन्छु भने, पख्नु न मेरो कुरा अरू पनि छ, म के भन्छु भने शाकाहारी अभियान चलाउँदा चाहे त्यो गाई होस्, चाहे बाख्रा होस्, चाहे खसी होस्, चाहे राँगा होस्, चाहे बुङ्गुर होस्, कुनै पनि जनावरको वध गर्न पाइँदैन, हत्या गर्न पाइँदैन, सबैको समान पशु अधिकार पनि इस्टाब्लिस गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न हामी एउटा अभियान पनि चलाउँ भन्ने लागेको छ। चाहे जुनसुकै जनावर होस् त्यो वर्जित हुन्छ, कालो हरिण चाहिँ मार्न नपाइने, अनि गाईको सवालमा जे हो त्यो सवाल बाख्रामा पनि गर्नुपर्छ भन्ने मान्यता म राख्छु। एउटा कुरा,
दोस्रो जहाँसम्म के कुरो छ, म देशभक्त समाजवादी सरकार जसले 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा, कालापानी लिपुले क्लिम्पियाद्वारा समेटिएको महान नक्सा जारी गरेको छ, नागरिकता विधेयकमा राष्ट्रवादी अडान राखेर यो देशको भूगोल र इतिहासको रक्षा गर्दै सिक्किमीकरण फिजीकरण हुन नदिने एउटा प्रतिज्ञा गरेको छ यो सरकारको सम्मान्य प्रधानमन्त्रीज्यूले, जहाँसम्म केक काटेको सन्दर्भ छ। तपाईँहरूलाई म एउटा स्मरण गराउन चाहन्छु, केकमा तपाईँले सबैभन्दा बढी सम्मान गर्ने, सबैभन्दा बढी इज्जत र आदर गर्ने तस्विर राखिन्छ अथवा त्यसको प्रतीक राखेर काटिन्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, टर्कीको राष्ट्रपति रेसेप तैयप एर्दोगान, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, चाहे भारतको हामीलाई मन नपरे पनि नरेन्द्र मोदीदेखि ब्रिटेनको बोरिस जोनसनसम्मले केकमा आफ्नो देशको नक्सा वा झन्डा राखेर काटेका छन्। तपाईँ गुगल सर्च गर्न देख्नुहुन्छ। गुगल एउटा मान्यता के छ भने केक भनेकै कसैले आफ्नै तस्विर राखेर काट्छन्, कसैले आफ्नो प्रेयसीको तस्विर राख्छन्, कसैले आफ्नो पिताको तस्विर राखेका हुन्छन्। त्यो भनेको चाहिँ देशलाई सबैभन्दा बढी माया गरेको हुनाले त्यही प्रतीक बनाएर काटिएको भनेर बुझ्नुपर्छ। तर एउटा कुरा चाहिँ के भने, अरूतिर अन्त चैतमा जनता जस्तो असान्दर्भिक कुरा गर्नु हुँदैन। त्यतिखेर नेपाली जनताको चेतना स्तरलाई ध्यानमा राखेर र विरोधीहरूको स्वरलाई पनि हेक्कामा राखेर त्यतिखेर त्यस्तो केक नकाटेको हुन्थ्यो भन्ने सल्लाह चाहिँ मेरो रहन्थ्यो। त्यो त्यतिखेरै प्रष्ट भइसकेको कुरा हो, किनभने सामाजिक सञ्जालमा जतिखेर हल्ला चल्यो त्यो सही थिएन नि त, होइन? होइन, त्यो सही हो, सही मानिन्छ, किनभने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनभन्दा परम देशभक्त अहिले विश्वमा को छ आफ्नो देशको लागि? रुसी राष्ट्रपतिले त्यो गरे भन्नेमा होइन, संसारभरको चलन सुन्नु सुन्नु होइन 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 यहाँ नहोला, युनिभर्सल चलन सुन्नु न मेरो कुरो, त्यो युनिभर्सल चलन हो, संसारभरि चलेको चलन। तर पनि तपाईँसँग मेरो थोरै सहमति के छ भने, नेपालको चेतना स्तर अनुसार हामीले काम गर्नु पर्थ्यो, असान्दर्भिक भयो कि भन्ने हो। तर यो चाहिँ संसारभरि व्याप्त भएको चलन हो। इभन स्टालिनले पनि सर्वप्रथम केक काट्दाखेरि सोभियत सङ्घकै नक्सा राखेर काटेको भन्ने कुरा अहिले लिखितमा आइरहेको छ। यो कुरो चाहिँ तपाईँको व्हाइट रोज डोनको लेखक मिखाइल सोलोखोभले उल्लेख लिकेज कहाँनिर भयो भन्दाखेरि, सम्मान्य प्रधानमन्त्रीले केक काटेको नक्सा काटेर केक काटेको हुनाले अहिले लिकेज आयो। अहिले चाहिँ उहाँहरू भन्दै हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीले केक काट्नुहुने नेपालको राखेर झन्डा ऊ राखे म्याप राखेर, अनि हामीले झन्डा जलाउनु होइन, झन्डा त जलाउनु भएन। अर्को कुरो, यो झन्डा भनेको राजा महाराजाको प्रतीक होइन। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, तिन कुनै सपुतहरूको रगतले लतपतिएको, जसको रगतले यो देशको सीमारेखा कोर्यो, चाहे त्यो ब्राह्मण क्षेत्री मात्रै होइन आदिवासी जनजाति मङ्गोलहरूको पनि रगत आँसु पसिना महान रूपमा बगेको छ, त्यसले कोरेको यो महान नक्सा र झन्डाको हामीले सम्मान गर्नुपर्छ। र जहाँसम्म झन्डा जलाइएको कुरो छ त्यो किमार्थ सही हुँदैन। अब नक्साको विषयमा जहाँसम्म बौद्धिक डिस्कोर्स चलाएको हो भने, नक्सा या त नेपालको नामै फेर्ने झन्डै फेर्ने भनेर, माफ गर्नुहोला मैले तपाईँलाई सङ्केत गरेको होइन, उग्र एनजिओबाजी जसले आफ्नो आत्मा भारु युरो डलरमा बेचेका छन् त्यस्ता खालका धन्दा सेठहरूले एकताका अभियान पनि चलाएको हामीले देखेका छौँ, र यो इन्डो वेस्टको प्री प्लानमा यो भएको कुरा बुझेका छौँ। तर इनोसेन्टली बौद्धिक हिसाबले झन्डाको विषयमा डिस्कोर्स चलाउने हो भने यसरी झन्डा जलाएर अतिवादी प्रदर्शन तमासा गरेर हुँदैन साथीहरू, बौद्धिक हिसाबले आउँ र यसको डिबेट गरौँ। पहिलो कुरा त उहाँले जति कुरा गर्नुहुन्छ नि, उहाँले धेरै कता कता घुमाउनुहुन्छ नि, हामीले सुन्नुहोस् है हामी त्यस्तो रिफरेन्स त हामीलाई पनि आउँछ नि, उहाँलाई मात्र आउँछ, हामीलाई पनि आउँछ नि। सुन्नुहोस्, पहिलो कुरो त उहाँले जुन यो के अरे चाहिँ नेपालको नक्सा काटेर खानु चाहिँ सही हो भन्नुभएको छ नि, यदि यो चाहिँ भूगोललाई चाहिँ त्यसरी देखाएर, नेपालको भूगोललाई देखाएर चट्ट केक काटेर चाहिँ खप्पै खान मिल्छ भने, एउटा टालो जलाउनु के ठुलो कुरो हो? त्यो त एउटा चाहिँ के अरे ढालो न हो। म स्पष्ट पारिदिन्छु, म के स्पष्ट पार्न चाहन्छु भने, नेपालको यो दुईवटा चुचो छ नि, यो त दुईवटा चुचो भने के को प्रतीक हो त भन्दाखेरि, हाई कास्ट ब्राह्मण एन्ड क्षेत्री, त्यसैको प्रतीक हो यो दुईटा चुचो भनेकै बाहुन र छेत्रीको नाम सुन्नुहोस्, तपाईँले भन्नुभयो नि पक्नु, उहाँले भन्नुभयो यो झन्डा चाहिँ के अरे कुनै हिन्दू धर्मबाट आयात गरिएको राजा महाराजाको प्रतीक होइन भन्नुहुन्छ। तर अहिले पनि यो हिन्दू मन्दिरमा यो आजको जुन नेपालको राष्ट्रिय झन्डा भनिएको छ त्यो हिन्दू मन्दिरबाट आयो। सुन्नुहोस् है, जस्तो पृथ्वीनारायण शाह भनेको शरणार्थी हो, विदेशी हो, राजस्थानबाट उसको पुर्खा आएको छ नेपालमा हो, उनैले यहाँ चाहिँ के अरे नेपालको यो झन्डा हो भनेर चाहिँ ल्याएको छन् क्या, बुझ्नुभयो न?
अहिले पनि इन्डियामा अजयगढ़ स्टेट भनेर चाहिँ तपाईले गुगलमा हान्नु हो भने त्यहाँ आउँछ त्यो दुई चुचे झण्डा अनि नेपालको माटोको सिर्जना हो यो नेपालको नेपालको कल्पना परिकल्पना हो यो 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 भनेको टोटल्ली के हो त भने हिन्दू धर्मबाट हो अहिले जति पनि चाहिँ डिबेट भइरहेको छन् हैन विभिन्न खालका चाहिँ डिबेटहरु भइरहेको छन् हिन्दूवादीहरुले के भन्ने गरेका छन् भने यो झण्डालाई हैन त्यसको छुट्टै आफ्नै उहाँहरुले विश्लेषण गर्नुहुन्छ यो हिन्दू धर्मसँग महत्व राख्छ यो झण्डाको चाहिँ साइनो छ भन्नुहुन्छ जबकि यो देशमा अहिन्दू पनि बस्छन् भन्ने मकसद त्यो राख्नु पर्छ कि पर्दैन यो कुरा सुन्नुस् है नेपालमा नेपालमा हिन्दू मात्र बस्छन् हिजो सुन्नुस् है 2019 सालमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिसकेपछि है त्यसपछि संविधान आयो त संविधानसँगै नेपालको झण्डा पनि त्यहाँ पूर्ण रूपमा चाहिँ एउटा अफिसियल रूपमा ल्यायो अब हिन्दू राष्ट्र पनि छैन नेपाल राजतन्त्र पनि छैन भनेपछि त टोटली के भयो अब नेपालमा हिन्दूको मात्र देश होइन यहाँ चाहिँ सम्पूर्ण चाहिँ भाषाभाषीको सम्पूर्ण धार्मिक समूहहरूको पनि यो देश हो भन्ने चाहिँ महसुस हुनु पर्यो क्या त्यो चाहिँ धार्मिक झण्डालाई चाहिँ आज चाहिँ नेपालको झण्डा भनेर फहराउनु भएन हाम्रो आपत्ति यहीँ नै रहेछ होइन म त कट्टर गणतान्त्रिक समाजवादी हो त्यो हैसियतले एउटा कुरा के भने सामन्ती तन्त्रको अन्त्य गरेर जो राजतन्त्र 240 वर्षसम्म नेपालमा रह्यो त्यसै लुट खसुट गऱ्यौँ अपवाद भयो पृथ्वीनारायण शाहले एउटा युनिफायर किङको हिसाबले यो देशमा केही कन्ट्रिब्युसन गरे त्यसलाई हामी अन्यथा भन्दैनौँ त्यो पनि फेरि विषय नगरजी जस्ता अनि गुरुङ राई मगर तामाङ लिम्बू बाहुन छेत्री सबैको सहयोगमा उनले गरेका हुन् उनी एक्लो वीर होइनन् र जहाँसम्म मलाई लाग्छ यो देशमा को को शरणार्थी हुन् को को होइन भनेर डिफाइन गर्ने समाजशास्त्रीय एङ्गल हामीसँग पनि छ हामी कसैलाई शरणार्थी भन्दैनौँ अहिले हामी जो वंशजको आधारमा नागरिकता लिनुभएको छ उहाँहरू भनेको यो देशको योग्यतम नागरिक हो भनेर इन्टरप्रिटेसन गर्छौँ त्यसमा मिसइन्टरप्रिटेसन नगरौँ जहाँसम्म यो सूर्यवंशी राजालाई हराएर चन्द्रवंशी पृथ्वीनारायण शाहले जितेको हुनाले चन्द्र सूर्य राखियो आफूलाई चाहिँ समाजवादी अथवा कम्युनिस्ट भन्नुहुन्छ होइन के आधारमा उहाँलाई कम्युनिस्ट मान्ने मैले यो नेपालको कम्युनिस्ट भनेको त के हो भने यो खोल चाहिँ कम्युनिस्ट हो तर सबैभित्र बुद्धि चाहिँ के हो ब्राह्मणवाद हो क्या किन म ब्राह्मणवाद भन्छु ब्राह्मणवाद मात्र होइन हिन्दूवाद पनि हो किनभने यहाँ चाहिँ ओमका के अरे ओम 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 भन्दै चाहिँ यो चाहिँ के अरे समाजवादी कम्युनिस्ट भनेर चाहिँ भन्न मिल्दैन क्या उहाँहरू जुन कुराले उहाँले चाहिँ गरिराख्नु भएको छ नि वास्तवमा भन्यो भने धर्म नमान्ने जस्तै मार्क्सले के भनेका छन् धर्म भनेको अफिमो भनेका छन् कि छैन तर उहाँ के भन्नुहुन्छ त्यही धर्मकै आडमा चाहिँ उहाँ वकालत गर्नुहुन्छ क्या यो झन्डा यो धर्मसँग सम्बन्धित छ कि छैन भने जस्तो जस्तो यो झन्डा दुईवटा चुचोको झन्डा जुन छ यो झन्डा भनेको पहिला यसलाई ध्वजा भनिन्थ्यो यो झन्डै हो राष्ट्रिय झन्डा होइन यो ध्वजा हो ध्वजा भनेको मन्दिरमा हुन्छ त्यही पशुपतिनाथको चाहिँ ध्वजालाई चाहिँ लिएर पछि संयुक्त राष्ट्रसङ्घले चाहिँ 1955 चाहिँ जब चाहिँ ल त्यहाँको चाहिँ प्रतीक चाहियो त्यहाँको चाहिँ ऊ चाहियो भन्दाखेरि त्यही पशुपतिनाथबाट चाहिँ झिकेर लगेर चाहिँ यही हो नेपालको राष्ट्रिय झन्डा भनेर संयुक्त राष्ट्रसङ्घमा चाहिँ दर्ता गर्यो त्यो संयुक्त राष्ट्रसङ्घकै उसले के परिभाषा लाग्छ यो धार्मिक भएको कारणले गर्दाखेरि नै के हो यो भनेको चाहिँ यो युनिक छ भनेको त्योभन्दा अरू युनिक नै छैन भनेपछि त्यसले हाम्रो त एउटा प्रतिनिधित्व पनि गरेका छैन धर्मको कुरा गर्ने भने हामी मुन्दुम मान्छौँ अब मुन्दुमलाई कहाँ प्रति त्यसले चाहिँ प्रतिनिधित्व गरेका छ यहाँको अन्य चाहिँ बौद्धिस्टलाई कहाँ प्रतिनिधित्व गरेका छ खालि यहाँ त के त भन्दाखेरि ब्राह्मणवादलाई मात्र हिन्दूवादलाई मात्र प्रतिनिधित्व गरेका छ त्यही कारणले गर्दाखेरि यो झन्डा जसरी पनि परिवर्तन हुनुपर्छ तर उहाँको कुरामा म सहमत हुँदैन पुनिजीले अघि भन्नुभयो जस्तै यो हाम्रो देश अहिंसाको देश मान्नुहुन्छ मान्नुहुन्न मान्छु म तर यहाँ अहिंसाको देश भने तापनि यहाँ बुद्ध जन्मेको देश भने तापनि बुद्धको नाममा भिख मागेर खाने बुद्धलाई अपमान गर्ने उहाँको कुरा हो शाकाहारी सुन्नुहोस् विश्व भनेको यो यहाँ 8 अर्ब मानिसहरू बसोबास गर्छन् उहाँले भनेर हुन्छ यो त प्रकृतिको खिलाफमा उहाँ जानुहुन्छ नि जस्तो चाहिँ बाघले चाहिँ चितुवा के अरे बाघले चाहिँ चितल खान्छ हरिण खान्छ त्यो त इको सिस्टममा छ त्यस कारणले गर्दा सुन्नुहोस् सुन्नुहोस् पहिलो कुरो सुन्नुहोस् न जबकि यो मान्छेले चाहिँ एक आपसमा जस्तो मान्छेले चाहिँ उसले चाहिँ आहारको रूपमा चाहिँ अन्न खान्छ त्यसो भए त अन्न पनि खानु छोड्नु पऱ्यो भन्नु पऱ्यो नि त
त्यस्तो चाहिँ के रे चाहिँ प्रकृतिको विपरीत जान मिल्छ जस्तो मान्छेलाई चाहिँ मांस पनि चाहिन्छ सब्जी पनि चाहिन्छ शाकाहारी पनि शाकाहारी पनि ठीक हो त्यसको लागि त खानेकुराहरु अरु पनि हैन र हैन त्यसो भए नि उहाँ हैन गाई नै हामीले गाई नै खानु पर्छ भनेको त होइन तर सुन्नुस् म मुन्दुम पुछु सुन्नु सुन्नुस् म सुन्नु न सुन्नु न म मुन्दुम पुछु तर मेरो मुन्दुम पुछ्दाखेरि चाहिँ मलाई चाहिँ गाईको मासु त्यहाँ चढाउनु पर्छ अब तपाई के भन्नुहुन्छ मलाई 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 बताइदिनुस् न हाम्रो पितृ पुछ्दाखेरि हामी पितृ पुछ्छौँ तिन चुला पुछ्छौँ तिन चुला भनेको चाहिँ त्यहाँ चाहिँ मुन्दुम अनुसार त्यसको व्याख्या हुन्छ त्यहाँ चाहिँ हामीले त्यसको सट्टामा जब चाहिँ गिरबान युद्धको पालामा होइन रणबहादुर शाहदेखि गिरबान युद्धसम्मको पालामा चाहिँ के गर्यो गौवध गर्नु भन्ने आदेश आयो आदेश गरिसकेपछि के भयो नेपालमा गाई काट्न गोरु काट्न प्रतिबन्ध लाग्यो प्रतिबन्ध लागिसकेपछि के गर्यो त अब राई लिम्बूले राईहरूले चाहिँ आफ्नो पितृ कुलपितृ गर्दाखेरि त्यहाँ चाहिँ अब गोरुको मासु चढाउँदैछु है भनेर चाहिँ आफ्नो पितृलाई चाहिँ त्यहाँ चढाउँदाखेरि कुखुराको मासु चढाउनु पर्ने बाध्यता भयो हाम्रो मानव अधिकार हनन भयो कि भएन हाम्रो मौलिक अधिकार हनन भयो कि भएन म के भन्न चाहन्छु भने जस्तो कि सुन्नुहोस् पक्नु न पक्नु मेरो उत्तर म दिन्छु जस्तो कि तपाईँले चाहिँ गाईको सट्टामा गाईको सट्टा सुन्नु न सुन्नु पक्नु पक्नु न गाई यदि गाई के अरे गाईको सट्टामा अरू नै भन्ने हो भने त हिन्दूले पनि त अब के अरे चाहिँ हामीले पनि त्यसरी भन्ने हो भने हिन्दूले पनि त्यो गाई तिम्रो आमा नै होइन पुज्नु पाउँदैन भन्नु भन्दै हिँड्यो भने चाहिँ उहाँहरू मान्नुहुन्छ मान्नुहुन्छ त्यो त उहाँहरूको पुज्ने अधिकार हो हामी खानेको खाने अधिकार हो सुन्नुहोस् एउटा कुरो म बताइहाल्छु जस्तो दोरबहादुर विष्टले होइन फेटलिजम एन्ड डेभलपमेन्ट भन्ने पुस्तक लेख्नु भएको छ होइन त्यसमा उहाँले लेख्नु भएको छ र अर्को कुरो उहाँले चाहिँ जनआस्था भन्ने साप्ताहिकमा चाहिँ आजभन्दा धेरै वर्ष अगाडि नै उहाँले एउटा अन्तर्वार्ता दिनुभएको छ यो देश भनेको गाई खानेको देश यस्तो हो यसको विषयमा मैले के भनौँ भने पहिलो कुरो त म हुँदै नभएको म कुनै त्यस्तो रिलिजियस फन्डामेन्टलिस्ट होइन म कुनै यस्तो उस्तो वादी होइन म केही वादी हुँ भने त्यो केवल समाजवादी मार्क्सवादी हुँ द्वन्द्ववादी हुँ नम्बर एक दोस्रो कुरो यो राष्ट्रिय झन्डा भनेको धर्म संस्कृति होइन राष्ट्रियताको प्रतीक हो यो झन्डासँग द्रोह किन यो झन्डासँग बगावत किन यो झन्डाले के घोच्यो पोल्यो यो झन्डाले के आपत्ति त्यसो भए राष्ट्रियताको प्रतीक हो भने त्यो झन्डाको परिभाषा के त मलाई बताइदिनुहोस् त्यो संविधानमा के लेखिएको परिभाषा के हो त्यसको परिभाषा के हो होइन मेरो परिभाषा के हो हजुर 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 बाहिरको मान्छे नबोलिदिनु परिभाषा के हो मलाई बताइदिनुहोस् मेरो कुरा कम्प्लिट हुन दिनु न तपाईँले त्यति लामो बोल्नुभयो डिस्कोर्स र बहस भनेको अलिकति तपाईँले राखिसकेपछि कि मलाई राख्न दिनुहोस् कि यो डिस्कोर्स यो डिबेट अन्त्य गर ल ठिक छ र सबैभन्दा ठुलो कुरो भनेको झन्डा राष्ट्रियताको प्रतीक बन्छ र त्यसका बौद्धिक कुराहरू त्यसको इन्टलेक्चुअल डिस्कोर्स भनेको आफ्नो ठाउँमा छ यो कुनै धार्मिक अतिवादी कुरा छ जोडिँदैन नम्बर एक नम्बर दुई जहाँसम्म मलाई लाग्छ अब अर्को कुरा के छ भने हो हिजो उत्पीडनको इतिहास तितो इतिहास थियो त्यसको हामीले मिटर ब्याजमा मोल तिरेका छौँ कुनै ठुलो कुरो होइन होइन यो हामीले अहिले मिटर बोझमा ब्याजमा मोल तिरिरहेको छ त्यस कारणले अर्को कुरा के छ भने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेर जाति जाति भाषा भाषा वर्ण वर्ण लिङ्ग लिङ्गको बिचमा काटो छिनो लडाइँ मचाएर नेपाललाई द्वन्द्वको अखडा बनाउन खोज्ने इन्डो वेस्टको जो सपना छ त्यो ठ्याक्कै फेडरलिजम एन्ड डेभलपमेन्टका लेखक डोरबहादुर विष्टको पनि कुरा यहीँ आउँछ डोरबहादुर विष्ट भनेको अहिले कहाँ बेपत्ता भए कहाँ हराए हामीलाई थाहा छैन तर सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यो देशलाई हामी एउटा लोकतान्त्रिक गणतन्त्र अन्तर्गत समाजवादमा अगाडि बढाएर समानताको आधारमा राज्य सञ्चालन प्रक्रिया अगाडि बढाउन चाहन्छौँ र यो अहिले कोरोनाको कहर छ यो गाई जात्रा किन गाई नभएको जात्रा हानी गाउँमा किन अहिले झन्डाको विषय असान्दर्भिक हो रोगसँग लडौँ भोकसँग लडौँ गरिबीसँग लडौँ वी आर अल नेपाली पिपुलको भावना र विचार अनुसार अगाडि बढौँ र जहाँसम्म यो फलाना काट्न पाउने तिलना काट्न पाउने यो गर्न पाउने ऊ गर्न पाउने यस्तो असान्दर्भिक डिबेटमा नजाउँ पहिलो कुरा त तपाईँको कुरा तपाईँको भावनात्मक कुरा मैले सुनिसकेँ तपाईँले पटक पटक यही कुरा भन्नुहुन्छ हो तर तपाईँ विभेद देख्नुहुन्न एउटा चाहिँ ग्रामीण भेगमा बस्नेको राई लिम्बूको मगर सुन्नुहोस् न वर्गीय विभेद होइन जातीय विभेद छ नि यार
तपाईं भन्नुहुन्छ वर्गीय कम्युनिस्टले देख्छ वर्गीय धनी र गरीब बीचको भेद हेर्नु पर्यो सुन्नुस् न जाति जनजातिको त्यसपछि आउँछ धनी र गरीबको कुरा छैन के यहाँ धनी र गरीबको जातको आधारमा यहाँ त एउटा चाहिँ नाक हेरेर चाहिँ व्यवहार गरिन्छ के त्यो कुरा चाहिँ यहाँ तपाईले बताउनै हुन्न तपाईले बताउनै सक्नुहुन्न अ तपाईले गर्नु नगर्नु होला तर राजेश त बन्ने त गरिराछ पहिलो कुरा त सुन्नुस् म तपाईलाई म एउटा कुरा बताइदिहालु जस्तो कि चाहिँ टेकवीर मुखियाले डिजाइन गरेको सांसदको लोगो हैन त्यो लोगोलाई हेर्नुस् त्यो लोगो कसरी चाहिँ यहाँ बिगार्यो त्यही सांसदहरु किन चुप लागेर बस्छन् तपाईले त्यस उनीहरुले भन्न सक्दैन त्यहाँ नेपालको नक्सालाई कसरी चाहिँ देखाएको छ त्यहाँको चाहिँ त्यो कस्तो बनाइदिएको छ त्यसकारणले गर्दाखेरि एस्ता चाहिँ तपाईले जुन भन्नुहुन्छ नि तपाईले सतै कुरा भन्नुहुन्छ तर पीडा तपाईले पीडा बुझ्नुहुन्न के पीडा भोक्ने मान्छेले पीडा थाहा हुन्छ तपाई जति वर्गीय पीडा भोगेको मान्छे म पनि हुँ तलको भन्न पाउनुहुन्न किनभने यो संविधानले सबैलाई अझ त भएर बढी राइट दिएको छ के राइट दियो संविधानले बताइदिनुस् इक्वल बट सुन्नुहोस् केही पनि दिएको छैन पहिलो कुरा आदिवासी सुन्नुहोस् महिलालाई 33% सिट इन्टर गरेको महिलाले त्यो पनि बाहुनीले खाइदिएको छ लागू गरेको छ कि छैन नेपालमा महिलाको नाममा पनि त्यही बाहुनीले खाने हो बुझ्नु भयो अनि चाहिँ यहाँ आदिवासी जनजातिको कोटा पनि त्यही बाहुन के रे चाहिँ बाहुनले नै खाइदिराखेको छ यहाँ तपाईले त्यस्तो भन्ने हो भने त म यो डिबेट गर्छु तपाईले भन्नु त्यस्तो भन्ने हो भने त होइन एकछिन बस मेरो लाइक समय सिक एकछिन बस धन्यवाद बस कुनिले कुनिले अहिले उहाँ पुण्य जी यहाँ बस हुँदा हुँदै उठेर हिँड्नु भएको छ तपाई के भन्नुहुन्छ जीवन जी हैन उहाँले चाहिँ जब कि हामीले जति सत्य आवाज उठाउँछ त्यति उहाँलाई पोल्छ र उहाँहरूले चाहिँ त्यो कुरा उहाँहरू भनेको त जहिले पनि गलत कुरा गर्ने र समाजलाई चाहिँ अफवाह फैलाउने काम मात्र गर्ने हो नि हामी सत्य कुरा गर्छौँ तर त्यो कुरा सम्बोधन हुनुपर्छ हामी भन्छौँ न्याय समानता हुनुपर्छ भन्छौँ अनि तपाईँ नबोलिदिनुहोस् न यो भनेको डिबेट हो बस हो तपाईँलाई चाहिँ यहाँ कुनै बोल्ने अधिकार छैन